केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले गरे सिटोङ 1 समष्टिमा बाटो मर्मती कार्यको भूमिपूजन। पहाडको राजनीतिमा सबै नै नेता हुनु खोज्ने एउटा कुप्रथा रहेको थापाको भनाई। विमल गुरुङले पहाडमा आफ्नो राजनैतिक प्रभावलाई गुमाइसकेको रुदेन लेप्चाको बयान। दुवै गोजा मोमो समूहको राजनैतिक जुझाइमा तेस्रो पक्ष अन्य कसैले फाइदा लुट्न सक्ने लेप्चाको बयान। भाजपाले आइटिसेल मार्फत झुटा समाचारहरू सम्प्रेषण गर्दै बङ्गालमा ढाडको राजनीति गरिरहेको टिएमसी कालेबुङ जिल्ला प्रवक्ता शिखर राईको आरोप। मिरिकको विभिन्न गाउँका 25 जना युवाहरू टिएमसीमा सामेल। ग्रिन सिटी मिसन अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा जनमुक्ति पार्कको सुन्दरीकरण निर्माण कार्य सुरु। पश्चिम बङ्गाल लेप्चा विकास बोर्ड र एमएल इल्टाको संयुक्त पहलमा पयुङ बिदाङमा नवनिर्मित पुलको उद्घाटन। अनि रोनाल्डसे ग्राम विकास समितिले डाक्टर ग्राम्स होम्स स्थित रोनाल्डसे खेल मैदानमा फुटबल खेल आयोजना गर्ने समितिको जानकारी। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले खर्साङ इन्जिनियरिङ डिभिजन अन्तर्गत सिटोङ 1 समष्टिको मानादेखि मिडल सेब्जे बस्तीसम्मको 3.2 किलोमिटर सडकको मर्मती साथै विस्तार कार्यको भूमिपूजन गरेका छन्। उक्त बाटोको कार्य 19 नोभेम्बर 2020 देखि सुरु हुने भएको छ। सम्पूर्ण कार्यको कुल लागत 1.98 करोड रहेको छ भने गाउँका कृषक रतन गुरुङ अनुसार उक्त निर्माण हुने बाटोले 5 वटा गाउँलाई लाभ पुग्ने र 300 कृषकहरूले आफ्नो उब्जनी बजारमा सहजै लान सक्नेछन्। यसरी एक कार्यक्रमबीच सम्पन्न भएको शिलान्यास कार्यक्रमको जनसभालाई सम्बोधन गर्दै अनित थापाले पहाडको राजनीतिमा एउटा कुप्रथा रहेको र यहाँ सबै नै नेता हुनु खोज्छन् भनी बताएका छन्। साथै उनले म गाली गर्नुमा होइन काम गर्नुमा विश्वास राख्छु, भाषणमा होइन भिजन राखेर काम गर्नु रुचाउँछु र एक्लो दौडनु होइन एकजुट भएर परिणाम निकाल्नुमा आस्था राख्छु भनी पनि बताएका छन्। हामीले हाम्रै दाजुभाइहरूलाई गाली गर्दै हिँड्छौँ। यो प्रथा बन्द गरेर हामी आफ्नो कर्ममा विश्वास गर्नु। हेर्नुहोस्, एउटा कुरो चाहिँ मलाई लागेको पहाडलाई हामीले यहाँसम्म ल्याउनु, हाम्रो स्थिति यहाँसम्म पुर्याउनु, हाम्रो इन्फर्मेसन बन्द, हाम्रो रिजनलाई बन्द गराउनु। पहाडलाई हामीले क्याम्प भन्छौँ, सेन्ट्रलमा दोष दिन्छौँ, तर हामीले हाम्रो पहाड राम्रो चलाएको छौँ। ठुलो क्वेसन मार्क छ त्यहाँ। जो पहाड यहाँसम्म विकास पुर्याउने हामी नै जिम्मेवारी हुनुपर्छ। जबसम्म हामी यसको रेस्पोन्सिबिलिटी दिँदैनौँ तबसम्म यो पहाड कहिले मलाई हामीले अरूलाई गाली गरेर आफ्नो जोगिने प्रथा छ हाम्रो। अरूलाई गाली गरेर आफू चाहिँ ठिक हो भनेर प्रथा छ। तर पहिला हामी जो लिडरसिप गर्दछ हामी ठिक भएर चाहिँ बसौँ, अरूलाई गाली गरेर बन्द गर्छौँ। त्यो गरेन भने हामी हाम्रो पहाड कहिले पनि राम्रो हुँदैन, हाम्रो सोच कहिले पनि राम्रो हुँदैन। तपाईँहरूले आफ्नो एनर्जी, आफ्नो समय, आउने दिनको हाम्रो भावी पिँढीलाई कसरी अगाडि लाने, हाम्रो नानीहरूको जुन बेरोजगार अवसर त्यसलाई रोजगार कसरी बनाउने, हाम्रो गाउँलाई विकसित कसरी बनाउने, हाम्रो गाउँमा पानीको दुःख छ यसलाई निवारण कसरी गर्ने भन्ने सोचमा जानुहोस् न। तपाईँहरूले माइक पक्रेपछि भन्नुहुन्छ नयाँ संसद आएपछि सबैले सुन्छु म।
तर गाली नगरी भाषा नै हुँदैन भन्ने जस्तो एउटा पहाडमा प्रचार छ। आफ्नो व्यवस्था हुँदा विगतका नेताहरूले जति आफूले भ्यायो त्यति गरे, उहाँहरूको जति बुद्धिले पुग्यो त्यति गरे। तर हाम्रो पाला आएपछि फेरि हामी त्यही गर्ने, गाली नै गर्ने। तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको भ्याली एकदमै राम्रो छ, एकदमै पोटेन्सियल भएको एग्रिकल्चर फार्मिङ मान्छेहरू पौरकी छ, यसमा धेरै विकास गर्नु छ हामीलाई। र सबै मिलेर हामी विकासित सोच र विकासतिर अगाडि जाउँ। एकअर्कालाई यो गाली गर्ने कुरा बन्द गरौँ। हामीले जुन यो नयाँ सोच र नयाँ विचार भन्ने भिजन हामीले अगाडि राखेको छौँ, यो भिजनलाई हामीले साँच्चै नै अङ्कलाल गर्नुहुन्छ भने हामी यो भिजनलाई प्र्याक्टिकल हुनु जरुरी छ। यसैले म रिक्वेस्ट गर्छु तपाईँहरूलाई यस भ्यालीमा अझै धेरै विकासको काम गर्नु छ, धेरै यो भ्यालीलाई अगाडि लानु छ। यो भ्याली मैले पहिलादेखि नै भन्दैछु, हामी इक्जाम्पलको रूपमा सेट गर्नुपर्छ। धेरै मान्छेहरू पोजिटिभ छन्, पौरकी छन् र यसमा अझै विकास र धेरै सिस्टमको जरुरत छ। यसमा म सपोर्ट गर्छु। जहिलेसम्म म यो अवधानमा छु, यस भ्यालीका लागि म गर्ने कुरा मैले सक्ने काम गरेर जान्छु भन्दै मेरो। विमल गुरुङले पहाडमा आफ्नो राजनैतिक प्रभावलाई गुमाइसकेको गोजमुमो विनय खेमा केन्द्रीय समिति सदस्य एवं 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चाले बताएका छन्। उनले विमल गुरुङले लिएको निर्णय हतारमा लिएको निर्णय रहेको तथा यसले उनलाई फाइदा नगर्ने बयान दिएका छन्। आजको अवस्थामा राज्यमा ममता ब्यानर्जीको सत्ता फेरि आउनु विमल गुरुङ अनि विनय अनितहरूको निम्ति राम्रो विकल्प रहेको, तर दुवै गोजमुमो समूहको राजनैतिक जुझाइमा तेस्रो पक्ष अथवा अन्य कसैले फाइदा लुट्न सक्ने स्थिति आफूले देखेको कारण अहिलेको परिस्थितिमा सचेत रूपमा राजनैतिक दक्षतालाई अघि राखेर अघि बढ्नुपर्छ भन्ने आफूलाई लागेको बताएका छन्। मेरो हिसाबले विमल दाजुले लिएको निर्णय आतुरमा लिएको निर्णय हो। त्यसले उहाँलाई फाइदा गरेको छ भने मलाई बिल्कुलै लाग्दैन। उहाँले कमसेकम 6-7 महिना पछिसम्म एटलिस्ट विस्थापित जीवन बिताउनु अझै सकेको भए उहाँको सेन्टिमेन्टल जुन चाहिँ फ्याक्टरको भोट थियो सायद उहाँसँग अडेर बस्थ्यो। आजको अवस्थामा उहाँले एउटा ठुलो जोखिम, राजनीतिक जोखिम लिनुभएको छ कि के अरे बङ्गालमा फेरि ममताको कमब्याक हुँदैछ र उसको कमब्याक पछि मेरो पोलिटिकल धरातल दह्रो हुन्छ भनेर उसले एउटा सिङ्गल विकल्पलाई मात्रै लिएको छ। जबकि हाम्रो अन्दाजमा विमल गुरुङ विस्थापित जीवनमै रहेर हिजोको 19 को इलेक्सन पनि पहाडमा जुन प्रकारको एकतर्फा भोट भएको छ त्यो उसको दह्रो भोट थियो। तर आजको अवस्थामा उहाँसँग एउटा माटोको सेन्टिमेन्ट आज हराएर गएको छ। त्यो अवस्थाभित्र विमल दाजुले फेरि पनि त्यही भोट त्यही फ्याक्टर रूपमा पाउँछ, हासिल गर्छ भन्ने छैन। त्यो कारणले यो अवस्थामा आएर इन्टेलेक्चुअल्सहरू, एजुकेटेडहरू उहाँसँग जुन लगाव हिजो थियो त्यो परिस्थितिमा आज धेरै इन्टेलेक्चुअल्सहरूको फिडब्याक, पोलिटिकल फिडब्याक त्यो प्रकारको हामी देख्दैनौँ। त्यस उसले उहाँले जुन एउटा पोलिटिक्समा एउटा ब्लन्डर मिस्टेक गर्नुभएको छ त्यो सिचुएसनको उहाँले आजको परिस्थितिमा सामना गरिराखेको छ। अनि त्यसमा पनि हिलको पोलिटिक्स गराएको आज पहाडमा जुन प्रकारको पोलिटिक्स गराइ छ यो स्टेटको ब्लेसिङमा चलाइरहेको पोलिटिकल सिचुएसनहरू छ हिलमा। अनि जसरी आजसम्म नोमिनेट गरेर नै बोर्ड अफ एडमिनिस्ट्रेसन जसरी चलायो त्यसमै उहाँ पनि आकर्षित भएको जस्तो मात्रै छ। त्यो कारणले गर्दा एउटा पोलिटिकल जुन चाहिँ हिजोको दिनहरूमा उहाँले एउटा ग्रेभिटी राख्थ्यो त्यो ग्रेभिटी उहाँले पनि हराइपठाएको छ। त्यो कारणले भविष्यको दिनमा विमल दाजु एउटा हिलको पोलिटिक्सको निम्ति हिजो जस्तो एउटा फ्याक्टर छ भन्ने कुरा लाग्दैन हामीलाई, जसले आजको अवस्थामा एउटा पोलिटिक्सलाई एउटा नयाँ स्पेस, नयाँ रणनीति तयार गर्ने र नयाँ रणनीतिमा जो अगाडि बढ्छ त्यसको निम्ति मात्रै भविष्यले पहाडको एउटा राजनीतिमा एउटा राम्रो प्लेटफर्म, एउटा धरातल प्रदान गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यहाँ यस्तो परिस्थिति छ, हामी साँडेहरूको हिलको पोलिटिकल लिडर्सहरूको जुन चाहिँ विनय भर्सेस विमलको जुन फ्याक्सनहरूको लडाइँ छ त्यो द्वन्द्वमा त्यो एउटा साँडेको जुन चाहिँ बाचाको मिछाइ भन्थ्यो नि, तर त्यो म यसलाई अर्को पाराले भन्छु, साँडेको जुन चाहिँ बाथाको दुध चुसाइ हुन्छ भन्ने जस्तो मैले देख्दछु। त्यो कारणले यो परिस्थितिमा अवेरली अलिक होसियारसँग आफूले आफ्नो पोलिटिकल दक्षता राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। भाजपाले आइटी सेल मार्फत
झुटा समाचारहरू सम्प्रेषण गर्दै बंगालमा ढाँटको राजनीति गरिरहेको टीएमसी कालेबुङ जिल्ला प्रवक्ता शिखा राईले आरोप लगाएकी छन्। फेक न्यूज हाल्दै जुन चाहिँ गर्दैछ नि यो सबै झुट। यसमा कतिवटा लिस्टहरू छ। यो अब जब यति बेला यो फेस्टिभलको समय छ, यति बेला सबैले चाडबाड मनाइरहेको छ, साथै कोभिड-19 को पनि पेन्डेमिक यो महामारी चलिरहेको बेलामा उनीहरू आइटी सेल लिएर पैसा खर्च गरेर आइटी सेलमा यो फेक न्युजहरू मान्छेमा पुर्याएर यही काम मात्रै गरिरहेको छ। बरु यो जति उनीहरूले आइटी सेलमा जति यो लाखौँ करोडौँ पैसा जुन चाहिँ गरेर खर्च गरेर जुन चाहिँ फेक न्युजहरू जुन चाहिँ गर्दैछ नि, त्योभन्दा राम्रो चाहिँ बरु यो रिसोर्सेसहरू चाहिँ पब्लिक हितमा यो जनताको लागिमा लगायो भने चाहिँ सायद राम्रो हुन्थ्यो होला। र यसै गरेर अब मोदी र अमित शाह दुईजनाले बिलिभ गर्छ कि यो जुन चाहिँ मेसेजहरू छ नि, जति पनि यस्तो कुरोहरू उनीहरू भाइरल यो न्युजहरू फेक न्युजहरू भाइरल गर्नुमा, यहाँ कुनै पनि मेसेज जनता सामु पुर्याउनुमा उनीहरू त एक्सपर्ट हो। यो कुरा त उहाँहरूले यो जुन चाहिँ रेडियोको प्रोग्राम थियो मोदीजीको यो मन की बात भन्ने, त्यसमा उहाँले खुलस्त यस्तो त कतिवटा प्रोग्राम्सहरूको जुन चाहिँ भाइरल भएको त्यो त उहाँ आफैले पनि खुलस्त गरेको। र यस्तो खालको चाहिँ उहाँहरूको नीति छ, झुटको राजनीति गर्नुहुन्छ। त्यसमा एउटा न्युज थियो कि यो जुन चाहिँ पनि अखिलेश यादवले आफ्नो बाउलाई थप्पड हिर्काए भनेर तपाईँहरूले पनि सुनेको होला। मुलायम सिंह यादवलाई थप्पड हिर्काए भनेर जुन चाहिँ एकदमै भाइरल भयो, हामीमा मैले पनि हेरेको, मेरोमा पनि आएको थियो त्यो न्युज। यो न्युज पनि फेक न्युज हो। बङ्गालले चाहिँ एकदमै त्यो अस्ति जुन चाहिँ पनि रिफर्म एग्रिकल्चर रिफर्म बिल जुन चाहिँ आयो त्यसलाई चाहिँ बङ्गालले चाहिँ एकदमै वेलकम गर्यो भनेर मोदी बिजेपी मोदी भनेर चाहिँ एकदम गरेर ट्विट गरेको थियो, उसले हालेको थियो। जबकि तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, भोइस भोटिङमा जुन चाहिँ यो के अरे एग्रिकल्चर जुन चाहिँ रिफर्म बिल आएको थियो त्यसको कति विरोध फार्मरहरूले गर्यो, युनियनले गर्यो, एग्रिकल्चर एक्टिभिस्टहरूले सबले यसको उसमा गर्यो। तर उसले त्यो फोटो चाहिँ उनीहरूको ब्याकड्रपमा हालेर उनीहरूले त्यो फोटो देखाउँदैछ जुन चाहिँ भन्दैछ कि बेङ्गलबाट गरेको हो, दक्षिण दिनाजपुरको हो त्यहाँको मान्छेहरूले। यो चाहिँ त्यो एउटा भिलेज छ त्यहाँनिर कुमारगञ्ज भन्ने एसेम्ब्लीको दक्षिण दिनाजपुरमा कुन्टोर भिलेज, त्यो भिलेजको मान्छेहरूले चाहिँ एकदम बिजेपी फार्मर्स के अरे मोदी अनरेबल प्राइम मिनिस्टरलाई चाहिँ एकदम उनीहरूले ग्रेटिट्युड देखाएको भनेर भन्दैछ, जबकि यो झुट हो। आउँदो विधानसभा चुनाव जति नजिक आउँदैछ त्यति नै दार्जिलिङ पहाडको राजनैतिक पारा तातिन थालेको छ। यसै प्रसङ्गमा पहाडमा राजनैतिक हावा तातिनु थालेपछि आम जनता विभिन्न दलहरूमा सामेल हुने क्रम जारी रहेको छ। आज मिरिकमा हिल टीएमसी पार्टीलाई समर्थन जनाउँदै मिलिकथुङ चिनियाटार गाउँका 25 जना युवाहरूले टीएमसीको दलीय झण्डा ग्रहण गरेका छन्। हिल टीएमसी पार्टी अध्यक्ष एलबी राईले समर्थकहरूलाई दलीय झण्डा प्रदान गरेका थिए भने टोलीलाई नेतृत्व गरेर आउने सुरेन स्याङदेनले गाउँको बुनियादी समस्याहरूलाई लगायत बेरोजगारी समस्याहरूको समाधान गर्न टीएमसी पार्टी प्रतिबद्ध रहेको कारणले गर्दा नै गाउँले समय अनुसार निर्णय लिएको बताएका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। गोरा मोमो पनि थियो कोही भाइहरू होइन, अब GTA 1 भयो, GTA 2 भयो, र अब अहिले अब सबै त्यो छिर्केमिर्के भएकोले गर्दामा चाहिँ एउटै पार्टी अब टीएमसी सत्ताधारी पार्टीलाई चाहिँ अब समर्थन गरौँ भनेर चाहिँ तपाईँहरूले अब मेन त अब त्यही हो, अब बेरोजगार भनौँ है। अब अहिले लकडाउनले गर्दामा सबैजना देश-परदेशबाट घर फर्केर आएको छ, अब काम कुरो छैन, र अब गाउँमा अलिकति भए पनि डेभलपमेन्ट प्लस अब बेरोजगारहरूले यसो काम गर्ने मौका पाउँछ कि भनेर चाहिँ अब हाम्रो चाहिँ त्यही छ। र हाम्रो चाहिँ मेन समस्या चाहिँ पानीकै छ। गोरामुमो अध्यक्ष मन घिसिङ अनि गोरामुमो शीर्ष नेतृत्व टोलीले पश्चिम बङ्गालका राज्यपालसित बैठक गरेका छन्। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै घिसिङले राज्यपालसित पहाडको विभिन्न विषयहरूमाथि चर्चा भएको जनाएका छन्। उनले विधानसभा चुनाव अघि नै भाजपाले चुनावी मेनिफेस्टोमा लेखेको मुद्दा समाधान गर्ने पक्षमा आशावादी रहेको बताएका छन्। यसका साथै उनले 6औं अनुसूची भन्दा सानो व्यवस्था स्वीकार नरहेको बताउँदै डुवर्सलाई छाडेर
पहाडको मात्र समाधान हुन्छ भने त्यसलाई पनि जिएनएलएफले स्वीकार नगर्ने बताएका छन्। जुन चाहिँ जग्गामा हामीले फोकस गर्नुपर्ने चाहिँ त्यो भङ्गा लिनु पनि भएन। पब्लिकलाई यही भन्नु चाहन्छु, फोकस भोट किन हालेको थियो त्यो समयमा होइन? ठिकै छ, 10 वर्ष अगाडिको कुरा, त्यो टाइममा एउटा पोलिटिकल पार्टीको थियो त्यति बेला। 10 वर्ष गुमायो, त्यो भित्रमा के गर्यो कसो गर्यो त्यो म जान्दिनँ पनि, म कुरा गर्नु पनि मिल्दैन। सो यसले गर्दाखेरि तर यो जुन चाहिँ राजु विष्टजी जुन चाहिँ आउनु भएको छ एमपी, त्यो टाइममा त हामी सबै छन् त, युनाइटेड छौँ हामी सबै पोलिटिकल पार्टिज भन्नुहोस् कि युनाइटेड, एकता छ, जाति एकताको कुरा छ, त्यो तोडेको छैन। यो कायम राख्नुपर्छ तपाईँ र हामीले। यदि दार्जिलिङ पहाडको लागि केही हुनु छ भने समय पनि यही नै हो, त्यसको बाद आउँछ जस्तो पनि लाग्दैन। यसले गर्दाखेरि बेसी छुकछुक पनि गर्नु भएन, यताउता गर्नु भएन, विश्वास गर्नु पर्यो। जुन चाहिँ एउटा विश्वास गरेर हामीले बिजेपी सरकारलाई यसपालि हामीले सघाएको छौँ जुन चाहिँ, अनि त्यो भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा जो 2वटा कुरो गर्दै आएको हो, हजुर सुरुवातदेखि नै आएको हो। जेएनएलएफ पार्टीले प्रेसर नलगाएको होइन, प्रेसर लगाउँदाखेरि हरेक प्रकारको एउटा छ होइन, एउटा भाषाको प्रयोग हुन्छ होइन, कार्यक्रमहरूको एउटा उयोहरू हुन्छ, प्रोग्राम्सहरू हुन्छ। सो मेन अहिले जुन चाहिँ तपाईँले कुरा गर्नु हुँदैछ यो होइन, एउटा जुन चाहिँ सङ्कल्प पत्रमा लेखेको चिजहरू, अब त्यसमा कुराकानी हुँदैछ, त्यो एकदमै पोजिटिभ छ अहिले भन्दाखेरि। के उसो भए यो बङ्गाल विधानसभा चुनावभन्दा पहिला नै हुन्छ भन्ने के तपाईँ आशावादी हुनुहुन्छ? पुरा छौँ होइन, किनकि आशावादी थिएनौँ भने त किन सघाउनु पनि पर्ने थियो, गर्नु नि त पर्छ। एउटा विश्वास हामीलाई राखेन र एउटा हुँदैन भन्ने त्यो नेगेटिभ विचारले अगाडि बढ्यो भने केही पनि हुन सक्दैन यो पाहाडको। अच्छा आउँदो दिनमा अन्धकार बाहेक अरू केही पनि छैन। यही समय नै हो तपाईँ र हाम्रो एउटा आङमा घाम लाग्ने समय पनि यही जस्तो लाग्छ। तर हामी युनाइटेड भएर अगाडि बढ्नुपर्छ, गोर्खा एकता कायम राख्नुपर्छ, अन्त मात्रै पोसिबल देख्छ। नभए यो पनि लथालिङ्गे भएर गयो भने यस्तो अपर्च्युनिटी भनेको कहिले पनि आएको थिएन, यस्तो अपर्च्युनिटी। यसैलाई चाहिँ हामीले कायम राखेर अगाडि कसरी हुन्छ, एउटा बिजेपी सरकार केन्द्र सरकारबाट तपाईँ र हामीले न्याय पाउने जुन चाहिँ अधिकार छ हामीले पाउनुपर्ने त्यो छ, त्यसलाई चाहिँ हामीले फत्ते गराएर नै छोड्नुपर्छ भन्ने चाहिँ एउटा विश्वास चाहिँ राख्नुपर्छ। 2019 को जो चुनावको बेलामा जो तपाईँहरूले बिजेपीसँग सम्झौता गर्नुभएको थियो त्यति बेला पिपिएस चाहिँ यो हो भन्ने कुरो के तपाईँहरूलाई बिजेपीले बताएको थिएन? बताएको थियो भन्ने साथ इन अ वे जेएनएलएफ पार्टीलाई कस्तो प्रकारले जुन चाहिँ कुरा राख्यो, जुन चाहिँ 6औं अनुसूची मैले बताइदिइहालेँ। 6औं अनुसूची अब सबैलाई थाहा भएकै एउटा इस्यु हो, यो विषयवस्तु हो। त्यसले गर्दा हामीले पनि भने त ठिकै छ, 6औं अनुसूची अब यदि हुँदैन भने होइन, त्यसको माथिको एउटा कुनै हुनु पर्यो, उहाँले सोच राखेको हुनु पर्यो। त्योभन्दा तलको स्तरको चाहिँ 6औं अनुसूची चाहिँ भन्दा मुनिको चिज चाहिँ हामी त्यसलाई एक्सेप्ट गर्दैन भन्ने कुरा स्पष्ट राखेर त्यो मोटामोटी एक्सेप्टेन्स पनि हो। यसैले गर्दाखेरि हामीले सघाउ पुऱ्याएको, त्यसले गर्दाखेरि उहाँहरूको सङ्कल्प पत्रमा पनि त्यो लेखिएको कुरा हो सबै यो अगाडि नै। ग्रिन सिटी मिशन अन्तर्गत कालेबुङ नगरपालिकाले आइपी सुन्दरीकरण निर्माण कार्य सुरु गरेको छ। कालेबुङको डम्बर चोक छेउ अवस्थित इन्डस्ट्रियल पार्क अथवा जनमुक्ति पार्कलाई सुन्दर ढाँचामा निर्माण गर्ने कालेबुङ नगरपालिकाको परियोजनालाई सरकारले स्वीकृति दिएपछि नगरपालिकाद्वारा निर्माण कार्यको आजबाट थालनी गरिएको छ। 1 करोड परिसरमा नगरपालिका अध्यक्ष रवि प्रधान उपस्थित रहेर मानिसहरूको निम्ति मेडिटेसन गर्ने स्थल, कार्यक्रमको निम्ति मञ्च, आर्ट ग्यालरी, वरिष्ठ नागरिकहरूको निम्ति छुट्टै बस्ने सेट लगायत विभिन्न सुविधाहरू निर्माण गरिने रवि प्रधानले बताएका छन्। यो जनमुक्ति पार्कमा चाहिँ अब हामीले कालिम्पोङको निम्ति एउटा विशेष गरी म्युजिकल फाउन्टेन, यो म्युजिकल फाउन्टेन चाहिँ त्यो जग्गामा राख्ने, जहाँनिर चाहिँ पर यो बिल्डिङको छेउमा छ। त्यसरी नै यहाँनिर चिल्ड्रन्स पार्क थिएन र यसलाई चिल्ड्रन पार्कमा एउटा 6-7वटा आइटम्सहरू हालेर नानीहरूको निम्ति खेलकुद गर्ने आइटम्सहरू हाल्ने, सिनियर सिटिजनको निम्ति जुन चाहिँ एउटा गजिबो छ त्यसलाई अलिकति आधुनिक ढङ्गमा राम्रो बनाएर राखिदिने, अनि त्यसकै छेउमा फेरि एउटा मेडिटेसन पनि गर्ने एउटा जग्गा पनि हामीले बनाउनेवाला छौँ यसमा। र यसमा धेरैवटा ल्यान्डस्केपिङहरू छ, नयाँ एउटा गेट बनिन्छ। त्यो गेट चाहिँ हाम्रो डम्बर चोकको जुन चाहिँ अगाडि एन्ट्री छ त्यसमा नै हामीले एउटा नयाँ गेट बनाउने, जसमा कि चाहिँ यहाँको मान्छेलाई, यहाँको अभिभावकहरूलाई त थाहा छ यहाँनिर एउटा पार्क छ, तर टुरिस्टहरूले बेलुकाको समयमा समय बिताउने जग्गा छैन र त्यहाँनिर एटलिस्ट गेट देखेको छ र गेटमा एउटा पार्कको नाम त्यहाँनिर उल्लेखित गरेको छ भने त्यहाँबाट उनीहरूले देख्ने जग्गा पनि छ। र यसमा धेरैवटा आइटम्सहरू नयाँ नयाँ आधुनिकहरू छ। र यसमा सबैभन्दा ठुलो मुख्य कुरा चाहिँ
हामीले देखिरहेको छौँ यहाँ धेरैवटा सङ्घ संस्थाहरू एनजिओजहरूले बिचराहरूले यहाँनिर एउटा सानो कार्यक्रम गरिरहेको हुन्छ र यहाँनिर यतिकै ग्राउन्डमा गरिरहेको हुन्छ ओपन स्पेसमा है। र हामीले यसलाई सोच्यौँ कि यसमा यसलाई मोडिफाई गरेर एउटा स्टेज ग्यालरी बनाउने, जसमा चाहिँ स्टेज पनि छ अनि बस्नुको निम्ति ग्यालरीहरू पनि बनाउने, एउटा ग्रिन रुम बनाउने जहाँ चाहिँ लुगाफाटा फेर्न सकोस् नानीहरूले है, टोयलेट बाथरुमको प्रोभिजन छ अनि फुड कोर्ट विशेष गरी यिनीरै हामीले 3-4टा फुड कोर्ट पनि बनाउँदैछौँ र यो सबै संलग्न गरेर सबै जति पनि आइटम्सहरू हालेर चाहिँ एउटा सुन्दरीकरणको निम्ति हामीले एउटा ठुलो पहल गरेको छौँ र यो काम हुँदाखेरि अब भोलिदेखि वारफुटिङमा काम हुन्छ, आजदेखि अलिकति फाँडफुँडे कामहरू मात्रै हुँदैछ। अर्कोतिर नगरपालिकाको उक्त पहललाई कालेबुङ आर्टिस्ट एसोसिएसन अनि सांस्कृतिक विभागको पक्षबाट सराहनीय रहेको बताइएको छ। यो 10 तारिकदेखिको 13 तारिकसम्म यही पार्कमा एक्जिबिसन गरेको थियौँ है। चिफ गेस्ट रवि प्रधानजी चेयरम्यान है म्युनिसिपालिटीको उहाँलाई बोलाउनु भएको, उहाँले वचन दिनुभएको थियो कि यहाँ एउटा पार्कमा चाहिँ आर्ट ग्यालेरी बनाइदिन्छु भनेर है। यो एउटा इतिहास हो। अहिलेसम्म अब इन्द्रको बाउ चन्द्रले पनि के पनि गर्नु नसकेको कामहरू चाहिँ हुँदैछ यहाँ जस्तो हामीलाई लाग्दैछ, किनभने यो कन्फर्मै भइसक्यो नापजोकहरू पनि भएर है। यो एउटा इतिहास हो। एकदमै धन्यवाद छ है म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानजीलाई है, एकदमै धन्यवाद छ उहाँको यस हामीप्रतिको योगदानलाई हामी एउटा अमेट छाप बनाएर राख्नेछौँ। सदा सर्वदा यो एउटा इतिहास भएर जानेछ है। उहाँमाथिको उहाँलाई एकदमै क्रेडिट भएको छ हाम्रो है, उहाँलाई एकदमै धन्यवाद छ। विशेष गरी तपाईँहरूलाई यो ठाउँमा आर्ट ग्यालेरी बनिसकेपछि चाहिँ यो आर्ट ग्यालेरी यहाँ बन्यो भने त धेरै नै सुविस्ता हो। हार्ट अफ द टाउनमा बनिँदैछ। रविज्यूको हाम्रोमाथि ठुलो उपकार भएको छ र उहाँलाई श्रेय दिन चाहन्छु। र यस्तो यङ एनर्जेटिक चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी पाउँदा हामी अति नै हर्षित र खुसी छौँ। र हामीले यो आर्ट एक्जिबिसन जताभावी गरिहिँड्थ्यौँ, किनभने हाम्रो एउटा प्रपर प्लेसै थिएन, ठाउँमै थिएन, घर थिएन। र उहाँले एउटा हामीलाई छाप्रो दिनुभएको छ, बिल्डिङै बनिन्छ यो लिएर। र हामी अति नै खुसी छौँ कालिम्पोङ आर्ट एसोसिएसनका सम्पूर्ण सदस्यहरू। पश्चिम बङ्गाल लेप्चा विकास बोर्ड र एमएल इल्टाको संयुक्त पहलमा पयुँ बिद्याङमा नवनिर्मित पुलको उद्घाटन कार्यक्रम बुधबार सम्पन्न गरिएको थियो। पश्चिम बङ्गाल लेप्चा विकास बोर्ड र एमएल इल्टाको संयुक्त पहलमा पयुङ बिद्याङमा नवनिर्मित पुलको उद्घाटन कार्यक्रम बुधबार सम्पन्न गरिएको थियो। क्षेत्रवासीको निम्ति आवत जावतमा सुविधा हेतु पयुङ बिद्याङमा लेप्चा विकास बोर्डले एउटा ठुलो खोल्सामाथि नयाँ पुल निर्माण गरिएको थियो, जुन पुलको उद्घाटन लेप्चा जातीय पुजारी एवं बुङथिङ किङ्गा लेप्चाद्वारा पूजा गरिएको छ। हामीले राखेको जुन चाहिँ हाम्रो बोर्ड छ त्यसलाई ओपन गरिदिनु हुन भने म वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका चेयरम्यान आथिङ ल्याङसोङ तामसाङ ज्यूलाई हामी अलगोर थुम सेजुम अनि पयुङक्योङ सेजुमबाट विनम्र निवेदन गर्दछौँ। अनि ओङ छिरिङ Lepcha Bridge constructed by West Bengal Mayalang Lepcha Development Board, Tribal Development Department, Government of West Bengal द्वारा यो निर्माण भएको हो। अनि यो विगत Achille sa hurt mato yang nga song. विशेष गरी स्कुलका नानीहरूलाई बर्खा मौसममा स्कुल आउजाउ गर्न उक्त ठाउँ धेरै समस्या हुने गर्थ्यो। यसै समस्यालाई मध्यनजर गरेर बोर्डले उक्त ठाउँ एउटा सुविधाजनक पुल निर्माण गरेको हो, जसको उद्घाटन बुधबार एक कार्यक्रम बीच गरिएको थियो। कार्यक्रमको अध्यक्षको रूपमा ओटी सादामु उपस्थित रहेका थिए भने मुख्य अतिथिका रूपमा लेप्चा विकास बोर्ड अध्यक्ष एलएस तामसाङ, विशिष्ट अतिथिका रूपमा एमएल इल्टाका सचिव अजोक तामसाङ, त्यसरी नै अन्य अतिथिहरूमा पयुङ क्युङका सभापति सहदेव लेप्चा, केटी कुञ्चुक देन्मु लगायत अन्य उपस्थित थिए।
Om Shirina Rongka Sa Iyong Summa Abomana Atoma Na Jutsa Liang Sa Iyong Ayukyong Ganpanya Achilemo पासङ्कित देप्सा अनि अन्जु लेप्चाद्वारा सञ्चालित कार्यक्रममा दामसाङ अल्गोर मेन्चु दालिम अनि लङचुकका 12 जना विद्यार्थी नानीहरूलाई छात्रवृत्तिको रूपमा चेक प्रदान गरिएको थियो। यसरी नै 40% लिएर उत्तीर्ण गर्नु भएको छ। नानीलाई ठुलो बधाई। त्यसरी नै आथिङ लेप्चा साथै पैयुङ क्युङ सेजुम लेप्चा नाइट स्कुलका नानीहरूद्वारा एमएल इल्टाका सचिवको 47औं जन्मदिवस पनि मनाइएको थियो। क्षेत्रमा यसरी पुल निर्माण गरिए बापत क्षेत्रवासीद्वारा आभार प्रकट गरिएको छ। विशेष गरी हाम्रो यो पैङक्योङको यो जुन ब्रिज एकदमै खाँचो थियो है, र यहाँनिर पहिलादेखि हामीसँग एउटा बाँसको फर्केमा हामी पल्लो एरिया र वल्लो एरियाका मानिसहरू ओहोरदोहोर गर्दथ्यौँ। विशेष गरी एउटा मूल बाटो पनि हो, जसरी बिदेङक्योङ र यहाँ तखाक्योङको लागि जोड्ने एउटा पुल थियो। तर यहाँ अहिले फिलहालमा हामीलाई विशेष गरी हाम्रो किन्चुङ धार्मिक ममता ब्यानर्जी साथै एमएलटिभी बोर्डका हाम्रो चेयरम्यान ल्याङसङ तामसङज्यूको उहाँहरूको एउटा के भन्नु है, हामीप्रति उहाँहरूको अगुवाईद्वारा जुन प्रकारले यहाँनिर एउटा पुलको खाँचो छ भनेर उहाँहरूले देख्नुभयो अनि हामीलाई यो एउटा सानो स्किम भए तापनि हामीलाई दिलाइदिनु भयो र त्यो उहाँहरूको माध्यमद्वारा हामीले यो पुलहरूलाई बनाउनमा हामी सक्षम बन्यौँ। हामीले यहाँ रोङकती हाम्रो छ, यो रोङकती लगायत हाम्रो गाउँका सबैजना हामी मिलेर खटेर यो पुललाई चाहिँ हामीले बनाएका छौँ र आजको यो पुलको उद्घाटनको दिन पनि अब हामीले यसरी हामीले समयहरू हामीले बनाएर आजको उद्घाटन दिनसम्म हामीले खट्यौँ र यो सबै एक प्रकारले राम्रै हाम्रो देखावटीमा भएको छ है। र एकदमै हामी किन्चुङ धार्मिकलाई साथै हामी एमएलटिभी अफिसका सबै हाम्रो अगुवाहरूलाई लिडरसिपमा हुनुभएका सबैलाई नै हामी हाम्रो पैङक्योङ सेजुम मार्फत हामी धन्यवाद दिन्छौँ। उहाँलाई एकदमै हृदयदेखि हाम्रो गाउँले तर्फबाट हामी एकदमै धन्यवादी छौँ र हामी एकदमै खुसी छौँ। यो जुन कुरो हामीलाई एकदमै खाँचो थियो अनि उहाँले हामीलाई दिनुभयो अनि यो भएको छ अनि उहाँले देख्नुभयो। सबै हाम्रो गाउँका मानिसहरूले लगायत हाम्रो ठुमठुमबाट धेरै टाढाबाट आउनुभएका मानिसहरूले पनि हेरेर यो पुललाई एकदमै उहाँले राम्रो भयो भनेर उहाँले भन्नुभएकोमा हामी एकदमै उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र कार्यक्रमबारे अन्य जानकारी अल्गोर थुम सेजुमका संयोजक एडविन लेप्चाले दिएका छन्। विशेष गरी आज यसरी पैङक्योङ सेजुममा जुन चाहिँ ब्रिजको इनागुरेसन भयो यसको लागि हामी जसरी हाम्रो रेनहरूले अघिबाटै धन्यवाद दिइसक्नु भएको छ। हाम्रो किन्चुङ धार्मिक वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अनि हाम्रो मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका मेम्बर सेक्रेटरी रेन्यू रिना तार्गेन महोदयलाई पनि धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आज यो जुन चाहिँ कार्यक्रम चाहिँ हाम्रो दुईवटा कार्यक्रम थियो। जुन कार्यक्रम चाहिँ यो पहिलो चाहिँ पैङक्योङ सेजुमको यो ब्रिजको ओपनिङ सेरेमनी अनि जुन चाहिँ नानीहरूले चाहिँ माध्यमिक परीक्षा अनि जुन चाहिँ क्लास 12 को जुन चाहिँ हायर सेकेन्ड्रीको परीक्षा राम्रोसित उत्तीर्ण गरेको जुन चाहिँ पर्सेन्टेजहरू राम्रो थियो ती नानीहरूलाई हाम्रो 4टा थुम सेजुम जुन थुम सेजुम चाहिँ अल्गोर, दामसाङ अनि दालिम, लुङचोक थुम सेजुमको अनि मेन्चु थुम सेजुमको नानीहरूलाई यसरी मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड एजुकेसन सेक्सन अनि मेम्बर सेक्रेटरी अनि आथिङ ल्याङसङ तामसाङको अगुवाईमा उहाँहरूलाई एउटा सम्बर्धनासहित उनीहरूलाई एउटा प्रोत्साहनको लागि एन्करेजमेन्टको लागि उहाँहरूलाई सम्बर्धना अनि केही रकमहरू दिएर उनीहरूको जुन चाहिँ पढाइको क्षेत्रमा जसरी उनीहरू अगाडि बढिरहेका छन् आउने दिनहरूमा पनि त्यही तरिकाले नै अगाडि बढ्दै जाओस् ताकि यो पहाडको जति पनि जमात छ त्यो जमात नै एउटा शैक्षिक जमात होस् भन्ने जुन सोच विचार लिएर जुन चाहिँ मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड
र मायाल्याङ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले जुन जमर्को गर्यो त्यस जमर्कोको लागि हामी सम्पूर्ण थुम्सेजुम लगायत क्योङसेजुम धन्यवाद अनि आभारी छौँ। थ्याङ्क यू सो मच। रोनाल्से ग्राम विकास समिति अर्थात् आरजीबीएसले डाक्टर ग्राम्स होम स्थित रोनाल्से खेल मैदानमा फुटबल खेल आयोजना गर्ने भएको जानकारी समितिका अध्यक्ष अगस्टिन तामाङले दिएका छन्। हजुर, र हामीले फ्यामिली यसरी मिलेर हामीले घरमा सल्लाह गरेको थियौँ है, यो फुटबल टुर्नामेन्टको लागि। अनि बाबाको नाममा खेलाउने लेट भारतमाग परियार है, अनि उसको नाममा खेलाउने भनेर मेरो बाबा हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँको नाममा खेलाउने भनेर हामी फ्यामिली मिलेर सबैजना हामी सल्लाह भएको थियो। अनि हामीले क्लबलाई रिक्वेस्ट गरेको थियौँ है यो फुटबल टुर्नामेन्टको बारेमा, अनि क्लबले एक्सेप्ट गर्नुभएको छ। अनि हामी क्लबलाई धन्यवाद दिन चाहन्छौँ एज अ मेम्बर भएको कारणले गर्दाखेरि पनि उहाँले एक्सेप्ट गर्नुभयो। अनि विशेष गरी यो फुटबल टुर्नामेन्ट चाहिँ मेन मोटिभ अब युथहरूलाई लिएर है हामीले अघि यहाँनिर हामीले सुन्न सक्यौँ। अनि त्यही हो, विशेष गरी अब बाबाले जस्तै फुटबललाई माया गरेर उहाँले यहाँ यसरी हामीलाई गाइड गर्नुहुन्थ्यो। जसरी हामीले बाबा खेलेको त देखेनौँ, तर पनि अब यसरी उहाँले गाइड गरेर अरूको मुखबाट सुनेर है बाबाको त्यो फुटबललाई माया दिएको कारणले गर्दाखेरि चाहिँ अब हामीले सबैजना फ्यामिली मिलेर यसरी क्लबलाई रिक्वेस्ट गरेर उहाँले एक्सेप्ट गरिदिनु भएकोमा म धन्यवाद चढाउँदै र प्रत्येक टिमहरूलाई रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूले यहाँनिर जोइन गरिदिनुहोस्। अनि विशेष गरी एज अ वेल टुर्नामेन्ट भएको कारणले गर्दाखेरि यो फेरि फर्स्ट टुर्नामेन्ट भइरहेको छ रोनाल्से पार्कमा है, यहाँनिर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म प्रत्येक टिमलाई म यहाँनिर पार्टिसिपेट गर्नमा रिक्वेस्ट गर्दछु। म लाक्पा सेरिङ लामा, म आरजीबीएस क्लबको एज अ चिफ एडभाइजरको रूपमा म बोलिरहेको छु। जस्तो भरतमार्ग परियार मेमोरियल फुटबल टुर्नामेन्ट हुनु गइरहेछ, उहाँको विषयमा म अलिकता के भन्छु भने उहाँ म होम्स पढ्दाखेरि हाम्रो होम्स टिममा हामी सँगसँगै पनि बहुत म्याचेसहरू हामी सँगै खेल्यौँ उहाँसँग। हामी डिस्ट्रिक्ट लेभलसम्म पनि खेल्यौँ। जस्तो त्यतिखेर अहिले हुनु छोडेको छ, त्यतिखेर आर्मी कमान्डर कप थियो एउटा थियो सुब्रत कप भन्ने, त्यो कपमा हामी खेल्यौँ। कालिम्पोङबाट 3टा टिम सेलेक्ट भयो सुब्रत कपको लागि, त्यो हो एसयुएमआई, सेन्ट अगस्टिन एन्ड डाक्टर ग्राम्स होम्स। त्यसमा के भयो भने एसयुएमआई चाहिँ तपाईँको सुब्रत कलकत्तासम्म पुग्यो, उनीहरू विनर भएर होइन। आर्मी कमान्डरमा चाहिँ हामी दार्जिलिङमा हामी सेमिफाइनलमा हारेको हो। र उहाँ चाहिँ मसँग चाहिँ यति साह्रो संलग्न भएकोलाई उहाँलाई चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। खुबै राम्रो प्लेयर हुनुहुन्थ्यो। योपालि चाहिँ सायद अब एउटा विन्टरमा एउटा फुटबल गराउने हामीले जुन चाहिँ त्यो चाहिँ सोचेका छौँ, र त्यो चाहिँ विशेष गरिकन हामीले हाम्रो गाउँको एकजना भरतमार्ग परियार उहाँ स्वर्गीय हुनुभएको छ, र उहाँको फ्यामिलीद्वारा हामीलाई जुन एउटा रिक्वेस्ट भयो है, क्लबले चाहिँ हाम्रो भरतमार्ग परियारको नाममा एउटा फुटबल टुर्नामेन्ट गराइदिनुहोस् न भनिकन जुन रिक्वेस्ट गर्नुभयो त्यसलाई हामीले एक्सेप्ट गरिकन हामीले क्लबमा जनाइकन सबैलाई हामीले जनाइकन हामीले एउटा निर्णयमा हामी पुगेका छौँ। र यो हामीले टुर्नामेन्ट हामीले अब गराउने निश्चय गरेका छौँ। र यसमा अब जतिजनाले पनि अब भाग लिनुहुन्छ, भाग लिने टिमहरू छन्, हामीले पोस्टरिङ मार्फत हामीले जनाउँदैछौँ र सोसियल मिडियाद्वारा पनि हामीले यहाँनिर हामी अब भनिरहेका छौँ। र सबैलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँ सबैजना अब इन्ट्रेस्टेड टिमहरू जति पनि हुनुहुन्छ, यो चाहिँ अब त विशेष गरिकन इन्टर कालिम्पोङ हो है। इन्टर कालिम्पोङ भनेपछि अब धेरै नै आउँछन् यसमा अब है, र टिमहरू पनि अब तपाईँलाई स्वागत हामी गर्छौँ। र आउनुहोस्, राम्रोसँग राम्रो खेल खेलिकन तपाईँले आफ्नो के अरे खेला तपाईँले ग्राउन्डमा देखाइदिनुहुन्छ भनिकन हामी तपाईँलाई अनुरोध गर्छौँ। र जुन जग्गामा यो के अरे फुटबल हुनेवाला छ, यो चाहिँ हामी तपाईँले ब्याकग्राउन्डमा तपाईँले देख्नुहुनेछ, यसलाई चाहिँ हामी रोनाल्से पार्क अर्थात् होम्स ग्राउन्ड भन्छौँ। यही ग्राउन्डमा यो फुटबल टुर्नामेन्ट राखिनेछ र हामी सबैजनालाई यो टुर्नामेन्टमा आइकन भाग लिने र जतिजना दर्शकवृन्दहरू कालिम्पोङमा हुनुहुन्छ फुटबल लभर्सहरू उहाँलाई पनि हामी ग्राउन्डमा आइकन इन्जोय गरिदिने हामी क्लबको तर्फबाट तपाईँलाई धेरै धेरै अनुरोध गर्छौँ। साथसाथै यो पोस्टरमा जुन कुरो लेखिएको छ यो तपाईँले पोस्टरमा पढ्नुहोस् है, त्यसमा सबै कुरो डिटेलमा लेखिएको छ। र लास्ट डेट अफ एन्ट्री हाम्रो यहाँनिर 25 तारिक यही महिनाको 25 तारिक राखिएको छ। र हामीले भएछ भने चाहिँ हामीले फर्स्ट विक अफ डिसेम्बरमा चाहिँ हामीले म्याच सुरु गर्ने हामीले निर्णय गरेका छौँ। र सबैजनालाई वेलकम छ, आउनुहोस्, आफ्नो टिम एन्ट्री गर्नुहोस्। थ्याङ्क यू। हजुर, विशेष गरिकन यो हुन त यो ग्राउन्ड एकदमै ठुलो छ। अहिले हामीले सोच्यौँ भने खासमा यो 11 साइडको ग्राउन्ड हो, तर हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि यो पहिलो वर्ष चाहिँ हामीले 9 साइड मात्रै गराउने हामीले निश्चय गऱ्यौँ। किनभने अहिले फिलहाल कतिजना अब हामीले यहाँनिर के अरे खेलाडीहरू अब आउट अफ प्र्याक्टिस भएकोले गर्दा सायद 11 साइड
खेल्नु सक्दैनन् होला भनेर सोच्यौँ र सानै एउटा 9 सेट हामीले गराउने निर्णय हामीले गरेका छौँ। सौरेनी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयका अवकाश प्राप्त सहशिक्षक आरबी छेत्री अनि अशिक्षण कर्मचारी मणि सुन्दासलाई मिरिक कृष्णनगर स्थित एउटा होटेलको प्रेक्षगृहमा आयोजित भव्य समारोह बीच सम्मान जनाउँदै बिदाई दिएको छ। विद्यालयका प्रधान अध्यापक ग्याल्बो लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रम अवधि शिक्षक आरबी छेत्रीले 36 वर्ष अनि अशिक्षण कर्मचारी मणि सुन्दासले 40 सालसम्म दिएको अतुलनीय योगदानको कदर गर्दै स्कुल पक्षले खदा सल उपहार गरी स्मृति चिन्ह प्रदान गरी सम्मानित जनाइएको छ। सहशिक्षक विनोद खातीद्वारा सञ्चालित समारोहलाई सम्बोधन गर्दै विदायी शिक्षक आरबी छेत्रीले सौरेनी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयमा बिताएका स्मरणीय क्षणलाई कहिले भुल्न नसकिने तथा सहकर्मी शिक्षक शिक्षिकाहरू अनि विद्यार्थीहरूबाट पाएको मायालाई सदैव सम्झना गर्ने धारणा व्यक्त गरे। यसरी नै अशिक्षण कर्मचारी मणि सुन्दासले पनि विद्यालयमा शिक्षक शिक्षिकाहरूको सानिध्यमा बिताएका स्मरणीय पलहरूलाई जीवनभर भुल्न नसकिने बताएका छन्। कार्यक्रममा विद्यालयका मेधावी विद्यार्थी सलोनी प्रधानले उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण गरे बापत उनलाई रविन्द्र विद्यारत्न पुरस्कार 2020 द्वारा सम्मानित गरियो भने साहित्यकार बाबुलाल स्मृति छात्रवृत्ति पुरस्कार पनि उनै सलोनी प्रधानलाई प्रदान गरिएको छ। यसरी नै विद्यार्थीद्वय अनुराग लेप्चा अनि दीक्षा तामाङलाई पूर्व प्रधान अध्यापक सीबी राईद्वारा स्थापित चन्द्र शान्ति छात्रवृत्ति प्रदान गरियो भने वंशीधर प्रसाद छात्रवृत्ति सलोनी प्रधान अनि दीक्षा प्रधानलाई प्रदान गरिएको छ। यसरी नै गङ्गाधन छात्रवृत्ति पुरस्कार पनि प्रदान गरिएको छ। यसका साथै सांस्कृतिक कार्यक्रम पनि प्रस्तुति गरिएको थियो। मिरिकबाट दिपिलन प्रधानको रिपोर्ट। अब आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले गरे सिटोङ 1 समष्टिमा बाटो मर्मती कार्यको भूमि पूजन। पहाडको राजनीतिमा सबै नै नेता हुनु खोज्ने एउटा कुप्रथा रहेको थापाको भनाई। विमल गुरुङले पहाडमा आफ्नो राजनैतिक प्रभावलाई गुमाइसकेको रुदेन लेप्चाको बयान। दुवै गोजा मोमो समूहको राजनैतिक जुझाइमा तेस्रो पक्ष अन्य कसैले फाइदा लुट्न सक्ने लेप्चाको बयान। भाजपाले आइटी सेल मार्फत झुटा समाचारहरू सम्प्रेषण गर्दै बङ्गालमा ढाटको राजनीति गरिरहेको टिएमसी कालेबुङ जिल्ला प्रवक्ता शिखर राईको आरोप। मिरिकको विभिन्न गाउँका 25 जना युवाहरू टिएमसीमा सामेल। ग्रिन सिटी मिसन अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा जनमुक्ति पार्कको सुन्दरीकरण निर्माण कार्य सुरु। पश्चिम बङ्गाल लेप्चा विकास बोर्ड र एमएल इल्टाको संयुक्त पहलमा पयुङ विद्याङमा नवनिर्मित पुलको उद्घाटन। अनि रोनाल्डसे ग्राम विकास समितिले डाक्टर ग्राम्स होम्स स्थित रोनाल्डसे खेल मैदानमा फुटबल खेल आयोजना गर्ने समितिको जानकारी। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। प्रेमताम रोड पुरानो एसएसबी क्याम्प नजिक धुपीडाँडा निवासी सुकुमार बराइलीको गत 10 नोभेम्बरको दिन आकस्मिक निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 20 नोभेम्बर 2020 शुक्रबार धुपीडाँडा वार्ड नम्बर 13 निज वासस्थानमा सम्पन्न हुने भएकोले सम्पूर्ण इष्टमित्र आफन्तजन साथै सबै यात्रामा सामेल सबै शुभचिन्तक महानुभावहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत शर्मिला बराइली पत्नी, सुरेश बराइली भतिज, प्रेरणा बराइली भतिज बुहारी, योजना बराइली, विशाल दर्जी छोरी ज्वाइँ एवं सम्पूर्ण शोकाको परिवार। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्
Printing Kalimpong. Contact number 9332267444 अनि 9339406039. विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, RC मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। काला चिया। तँ पनि चिया खा, जा। खानुस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी? हजुर? दामी छ भनेको, दामी। हजुर? चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। Hyundai लिएर आएको छ Hyundai Venue,
यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 035522555047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि, हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईँहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड, प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस
हिमालयन स्टोर मेन रोड कालिम्पोङ। इमेल एड्रेस psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 83738943995 अनि 7001876914। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ।
यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।